అలికతి మైలి హేరే అలికతి తిమ్లి హేరే అలికతి మైలి హానే గఫ్ అలికతి తిమ్లి హానే గఫ్ అని పర్లవ్ గఫ్ గఫ్ లవ్ శ్రీమతి लभ हुँदैछ यहाँ गफ हुँदैछ लभ हुँदैछ उहाँको वाइफ एकदमै अन्डरस्ट्यान्डिङ भइसिन्छ भनेर यो काम हो कामलाई बुझिदिनु भयो हजुरको वाइफ नि ए हजुरको लोकप्रिय कलाकार सुपरस्टारसँग खेल्न पाउँदा अब अभियसली मान्छेहरू नर्भस त हुन्छ नि तर उहाँहरूले मलाई त्यस्तो फिल गराउनु भएन उहाँ पनि भेज म पनि भेज होइन उहाँ र मेरो सोच एकदम धेरै मिल्यो अनि डान्स पनि राम्रो गर्नुभयो भएको छ र सम्पूर्ण मिडियामा विशेष गरी आज हामीसँग कुराकानी गर्नको लागि तपाईँले देखिसक्नु भएको छ फ्रेममा सातजना मान्छे हुनुहुन्छ तपाईँले चिनि पनि सक्नुभएको छ गफ लभ गीतको गीत रिलिज भएको छ त्यो गीतमा इन्भल्भ कलाकारहरू गायक डिरेक्टर प्रड्युसर सबैजना हुनुहुन्छ कोरियोग्राफर हुनुहुन्छ सबैजना सबैजनालाई एकपुष्ट रूपमा स्वागत छ सबैजनालाई स्वागत छ अब कता कता फ्रेम परेको छ कृपया फ्रेम मिलाएर सोधिदिनु होला सबैभन्दा पहिला तपाईँले देख्नुभएको छ दुई हिरोइनीहरूको बिचमा एक हिरो मात्र देखाएको छौँ अघि गीत रिलिज हुँदाखेरि अर्को एकजना हिरो पनि त्यहाँ देखाएको थियौँ हामीले नायक दिलीप रायमाझी एकजना कहाँ जानुभयो भन्ने विषयमा सबैभन्दा पहिला म नायकलाई सोध्छु साथी कोही तपाईँको उहाँ चाहिँ आफ्नो कार्यव्यस्तताले भ्यालीबाट बाहिर जानुभएको छ भन्ने बाहिर जानुभएको छ बाहिर जानुभएको छ यो गीतमा चारजना मोडेलहरू हुनुहुन्छ एकजनाले गाउनु भएको छ गायक हुनुहुन्छ यतापट्टि डिरेक्टर हुनुहुन्छ गीतबाटै सुरु गर्छु अनि लस्करै जान्छु के हुँदैछ तपाईँको देवेन्द्र सर ठिकै छ लभ हुँदैछ यहाँ गफ हुँदैछ लभ हुँदैछ सबैजना मोडल हुनुहुन्छ डिरेक्टर हुनुहुन्छ यतै हो वास्तविक जीवनसँग मेल खाने गीत गाउनुभयो भन्ने आरोप छ आरोप नै हो अब गफ भयो हेराहेर पनि भयो तर लभ भएन अब चाहिँ लभ पर्छ कि मैले यो गीत गाना गरेको हो हेरौँ कति हेराएर अलि खत्रै भयो अब हिरोइनी खोज्नु पनि अन्त जानु भए परेन देवेन्द्र सरको लभ चाहिँ कोसँग पर्छ भनेर ठ्याक्कै गेस गर्ने बाटो राख्नु भयो सँगै राखेर अब दिदी दाई हुनुहुन्न नायक हुनुहुन्न अहिले त दुईजना हुनुहुन्छ अनि त्यही भएर साइडमा बसेको अब अपुरो के छोड्ने अघि पनि के हुँदैछ आजभोलि गीत सङ्गीतको यात्रामा यो कोरोना भाइरसको कतिको चाहिँ प्रभाव परेको छ दर्शकहरूलाई गीत इन्टरटेन कतिको दिइराख्नु भएको छ ठिकै भइरहेको छ यो लकडाउनको बिचमै मैले दुईवटा गाना गरेँ भिडियोहरू पनि धेरै गरेँ तर मेरो अफिसियली गाना चाहिँ योसँग दुईवटा हो सबैले मन पराइदिनु भएको छ हामी चाहिँ लकडाउनको बिचमा अलिकति तनावमा सबैजना भए पनि अलिकति क्रिएटिभ रहौँ पोजिटिभ रहौँ खुसी हौँ सकारात्मक बनाऊँ रमाइलो गरौँ भनेर केही म्युजिकहरू गरियो ठिकै भइरहेछ अब यो पछिल्लो समय बजारमा चर्चा अलिक फरक किसिमको पनि आउन थालेको छ देवेन्द्र बब्लुले गीत गाउन थालिसकेपछि प्रकाश सपुत र देवेन्द्रको चाहिँ कम्पिटिसन हुन लाग्यो है अब दाजुभाइको घमसान हुँदैछ भन्ने खालको चर्चा पनि छ के कसरी भन्नुहुन्छ होला कसरी होइन अब क्रिएटिभ कम्पिटिसन भए त राम्रो हो होइन त्यो स्वच्छ प्रतिस्पर्धा भए त त्यो भइरहेछ होइन अब दाइले पनि आफ्नो किसिमको गीतहरू निकाल्नु भएको छ मैले पनि ट्राई गरिरहेको छु सरसल्लाह भइरहेछ ठिकै भइरहेछ त्यस्तो द्वन्द्वै चाहिँ होइन दाजुभाइ मिलेर गीत सङ्गीतको क्षेत्रलाई मजबुत बनाउँदै हुनुहुन्छ अयो यस अब कोसिस गर्ने हो सकेसम्म राम्रो गरौँ हाम्रो तर्फबाट हामीले राम्रो गर्दा हामीले कोसिस गर्दा यो क्षेत्रमा यो म्युजिकलाई राम्रो भिडियोलाई राम्रो बन्छ भने वाइ नट ट्राई गरौँ न भन्ने कोसिस हो अँ पक्कै पनि र विशेष गरी तपाईँले देख्न सक्नुहुन्छ दुई सुन्दरी नायिकाहरूको बिचमा एक नायक हुनुहुन्छ अब आज हामी अलिकति के छ त यसमा गोप्य रहस्य दुईजनाको बिचमा एकजना नायक आखिर के हुँदैछ यहाँ खत्रै जाँदैछ खास डर छ कि छैन सर तपाईँलाई घरमा श्रीमतीसँग झगडा पर्छ भन्ने डर छ कि छैन छैन मलाई त्यस्तो मलाई त्यस्तो डर छैन भनेपछि तपाईँ अविवाहित हो भन्दा फरक परेन त्यस्तो चाहिँ नभनौँ म हजुर यतापट्टि अलि यता सर्नुपर्छ भन्ने पनि लागेको छैन होइन केही फरक पर्दैन केही फरकै पर्दैन मैले त अब घरमा पनि फोटो पनि पठाइसकेँ पठाउनु अब हामी सँगै बसेको फोटो पनि पठाएँ फोटो पठाएपछि एकचोटि झगडा परेकै परेन श्रीमती होइन किनभने यो फिल्डमा यस्तो नै हुन्छ भन्ने बुझ्ने मान्छेले त बुझ्छ नि भनेपछि बुझ्ने मान्छेलाई नै खोजेर बिहा गर्नुभयो त्यही नै भन्छ भन्नु पर्छ संयोग मिलेको कस्तो यो पहिलो साङ्गीतिक यात्रा यो साङ्गीतिक क्षेत्रमा मोडलिङ गर्नुभएको छ अब तपाईँले यति राम्रो अभिनय गर्नुभएको छ पर्दामा हामीले हेरिसकेका छौँ समग्र रूपमा कस्तो लाग्यो तपाईँलाई फर्स्ट अफ अल त अब पहिलोचोटि यो अनुभव पनि बटुल्ने मौका पाएँ त्यसको लागि यहाँहरू दाइहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु होइन अब मेरो क्षेत्र कार्यक्षेत्र अर्कै भए पनि
यसमा पनि निरन्तरता दिन सक्छु जस्तो लागेको छ मेरो विचारमा। अल द बेस्ट, यहाँलाई धेरै धेरै अग्रिम शुभकामना पनि दिन्छौँ। अझै आगामी दिनमा तपाईँले अभिनय गर्नुभएको गीत सङ्गीत अथवा श्रृङ्खलाहरू सिनेमाहरू हेर्न पाइनेछ। नायिका मक्ख परेर हेरिरहनु भएको छ, मेरो नायकले मलाई छोडेर गएसँगै म एक्लो भएको छु, रुँदा रुँदा थाकेका छन् आँखा, यस्तो खालको हो त? भगवान्, त्यही भएर पो मक्ख हो तपाईँ, त्यही भएर मक्ख पर्या हो, त्यस्तो पनि होइन। कस्तो चाहिँ हो त ल भन्नुहोस्, कस्तो सोध्नुहोस् है, कस्तो लाग्यो, खास कस्तो कस्तो हुँदैछ यो फोटो पठाइसक्नु भएको छ उहाँले? हजुर हजुर, उहाँलाई त श्रीमती तर्फबाट अलिकति प्रभाव त केही रह्यो पनि आयो होला, म्यासेज खोलेर हेर्ने भने अहिले उहाँले भने पनि यो चाहिँ नगरे भयो भने त्यो अङ्गाले चाहिँ नमारे भयो हुन्थ्यो भन्ने होइन, तपाईँलाई चाहिँ के छ खास त्यो? होइन, उहाँले भनिसक्नु भयो त उहाँको वाइफ एकदमै अन्डरस्ट्यान्डिङ भइसिन्छ भनेर, यो काम हो, कामलाई बुझिदिनु भयो। हजुरको वाइफ नि? ए हजुरको उहाँको वाइफ। हजुरलाई कतिको सफल सपोर्ट भयो अथवा पारिवारिक सपोर्ट कतिको? मेरो फ्यामिली सपोर्ट भने एकदम। यो कतिको गीत हो हजुरले गर्नुभयो? फर्स्ट नै हो, फर्स्टमै यति धेरै सफल हुनुभएको छ, सफल त अझै देखिन बाँकी नै छ होइन, अब जस राम्रो गर्नुभएको छ तपाईँको तर्फबाट, कतिको सजिलो रहेछ गीत सङ्गीत यात्रा? जतिको सोचिन्छ नि गएर टिभीमा गएर नाच्ने त हो नि भन्ने खालको मात्रै रहेछ कि यहाँभित्र अलिकति कठिनाइहरू पनि रहेछन्? म चाहिँ अब सानैदेखि एकदमै इन्ट्रेस्टेड भएकोले मलाई चाहिँ एकदम इजी लाग्यो, सजिलै भनौँ न, जे कुरालाई पनि गाह्रो तरिकाले हेऱ्यो भने गाह्रो हुने हो, सजिलो तरिकाले हेऱ्यो भने सजिलो हुने, मलाई चाहिँ एकदम कम्फर्टेबल फर्स्टमै उहाँहरूसँग काम गर्न पाएर, कम्फर्टेबल मान्छेहरूसँग काम गर्न पाएर नि कम्फर्टेबल भयो होला, सो मलाई चाहिँ एकदमै कम्फर्टेबल। यतापट्टि हुनुहुन्छ नायक दिलीप रायमाझीको हिरोइनी, उहाँले चाहिँ आफ्नो नायक नहुँदाखेरि निराश भएर बस्नु परेको क्षण, एक्चुअली तपाईँ हामी गर्लफ्रेन्ड बिनाको क्षण सम्झौँ त, त्यस्तै भएको छ उहाँलाई, के भइरहेको छ, कस्तो भयो तपाईँलाई समग्र रूपमा गीत सुटिङ गर्दासम्म र हालसम्म कतिको के फिल गर्नुभयो? सुटिङ सब एकदमै रमाइलो भएको थियो, अरूभन्दा पनि लोकप्रिय कलाकार सुपरस्टारसँग खेल्न पाउँदा अब अभियसली मान्छेहरू नर्भस त हुन्छ नि, तर उहाँहरूले मलाई त्यस्तो फिल गराउनु भएन कि त्यस्तो हुन्छ भनेर, उहाँहरूले मलाई एकदम कम्फर्टेबल फिल गराएर उहाँहरूले एकदमै धेरै टिच गर्नुभयो, मलाई एकदमै खुसी लागेको छ। खुसी हुनुहुन्छ? हजुर। कति केक खानुभयो, कति डायर साहबले गाली गर्नुभयो कि भएन, कोरियोग्राफरले गाली गर्नुभयो कि भएन, यो स्टेप बिगारेर? नाइ, त्यस्तो चाहिँ गर्नु भएन, एक दुईटेक त अब मिस्टेक त भइहाल्छ नि। भनेपछि हाम्रो सरलाई चाहिँ अलिकति समस्या भएको थियो सुटिङमा भन्ने कुरो हो, धेरै टेक खानुभयो तपाईँले? होइन, टेक त अब कति खाएँ उहाँहरूलाई, अब हाम्रो कति टेक खानुभयो डाक्टर साहब भनिदिनुहोस्, बताइदिनुहोस्। त्यस्तै चार पाँच टेकसम्म खानुभयो, चार पाँच टेक खानु, कुनै कुनै सिन भोकै जानुभएको थियो तपाईँ? होइन, बिहान यहाँबाट त भोकै गएको, त्यहाँ गएपछि हल्का नास्ता खाइयो, समग्र रूपमा सजिलो भयो तपाईँलाई? एकदम सजिलो भयो, अब अरू अरू त कति कति खेलिरहेको मान्छे, अब दिलीप दाई त एकदमै अब उहाँको कुरै नगरौँ होइन, अब अलि नयाँ भनेको उहाँ नै हुनुहुन्थ्यो, उहाँले पनि त्यस्तो लिनु बिगार्नु भएन, उहाँले खत्रै दिनुभएको छ, फ्रेममा हेरिसक्यौँ हामीले, हजुरहरूले पनि देखिहाल्नुभयो, एकदम राम्रो दिनुभयो, सबै पनि समग्र रूपमा राम्रो भएको छ। र यतापट्टि लुकेर बसिरहनु भएको छ, कर्ली कर्ली कपाल तिम्रो भने जस्तै उहाँले कर्ली कपाल बनाएर कोरियोग्राफर हुनुहुन्छ सरिता खड्का, कस्तो भयो समग्र रूपमा तपाईँको स्टेपहरू उहाँहरूले सजिलैसँग टिप्नु भयो? एकदम राम्रो, दिलीप दाईसँग काम गर्न पाउनु भनेको ठुलो कुरा हो होइन, उहाँ त डान्समा अझै अब्बल मान्छे हो दिलीप रायमाझी, भनेपछि त डान्सिङ त होइन, उहाँ नै बादशाह भनिन्छ एक हिसाबको होइन, किनभने पुरानो हिरोहरूको हेर्ने भने दिलीप रायमाझी नै एक नम्बरमा हुनुहुन्छ डान्सको लागि होइन, उहाँले चाहिँ हजुरलाई सिकाउने कोसिस त गर्नु भएन नि त्यसरी? छैन छैन, त्यस्तो नै, उहाँ पनि भेज म पनि भेज होइन, उहाँ र मेरो सोच एकदम धेरै मिल्यो, अनि डान्स पनि राम्रो गर्नुभयो, अनि गाह्रो भनेको चाहिँ भरत सरलाई मात्रै हो, उहाँले पनि अब सिक्नुहुन्छ। यतापट्टि हुनुहुन्छ हामी सबैको अन्नदाता, भन्दा फरक पर्दैन प्रड्युसरलाई, के सोच्नु भएको थियो, लभ परेर बिछोड भएको हो किरण सर तपाईँको, त्यस कारणले यो गीतमा इन्भेस्ट गर्नु मन लाग्यो हो? लभ पनि परेको छैन, बिछोड पनि भएको छैन, तर श्रीमती छ भन्नुहुन्थ्यो तपाईँले मलाई, श्रीमती खोलेर देख्नुभयो, अब के कसरी छ भन्ने विषयमा पनि जान्छ, तर घरमा छैन, सोचाइमा मात्रै छ, दिमागमा छ, दिमागमा छ, म त फेरि श्रीमती छ तर आफ्नो होइन अर्काको छ भन्नु होला भनेर मलाई यस्तो डर लागेन नि, अब गर्नुपर्छ भन्ने छ, हजुर, भनेपछि लभ परेको छ तपाईँको? लभ परेको छैन, गफ गर्दा गर्दै लभ गर्ने सोच हो यो गीत पछि हो के हो खास? होइन, अब गीतको पाटो त छुट्टै भइहाल्यो, श्रीमती यो बिहा सियाको बारेमा चाहिँ बिस्तारै सोच्नुपर्नेछ,
अब गीतहरू भनेको चाहिँ यस्तै हो, निकालिँदै गरिन्छ राम्रो राम्रो गीतहरू, अब माया सबैले गरिदिनुहुन्छ भन्ने चाहिँ पक्कै पनि। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो वास्तवलाजी बोल्छु भन्नुभएको छ, अलिकति उहाँलाई बोलाउँछु म आज। विशेष गरी पहिल्यैदेखि तपाईँ गीत सङ्गीत क्षेत्रमा इन्ट्रेस्ट हुनुहुन्थ्यो, यति समयसम्म यति राम्रो प्रतिभाको धनी, यति राम्रो नाच्नु भएको छ तपाईँले, त्यहाँ तपाईँको अभिनय त्यति राम्रो गर्नुभएको छ, अहिलेसम्म चाहिँ के कारणले रोकिनु भएको थियो गीत सङ्गीत क्षेत्रमा आउनुको लागि, के चिजले अवरोध गर्यो जसका कारण तपाईँ यो क्षेत्रमा आइपुग्नु भएन? स्टडी, पढाइ, पहिला पढाइ सघाउनु पऱ्यो नि त, स्टडीले नै हो। ठ्याक्कै प्लस टू सकाएर इन्ट्रो हुने भनेर भनेको थियो, प्लस टूको एक्जाम नआइकन लकडाउन भयो। गीत पनि गाउनुहुन्छ अरे तपाईँ? नै, मलाई यो उयसमा गर्न नआउने एउटा काम हो त्यो गीत गाउन, त्यति आउँदैन, त्यति आउँदैन। समग्र रूपमा अब गीत सङ्गीत क्षेत्रमै रहनुहुन्छ तपाईँ, कला क्षेत्रमै रहनु, कला क्षेत्रमै रहन्छ भनेपछि अब दोहोरी गाउन पा भयो नि रमाइलो हुन्थ्यो। यहाँ देवेन्द्र सर हुनुहुन्छ, गीत गाएन भनेदेखि या तेरि यो पत्रकार अलिक गाली आउँछ, पत्रकार भन्दै त हुन्थ्यो, पत्रकार भन्छन् मार्छन् गाह्रो छ सुन्नेलाई पनि। एउटा मिठो गीत तपाईँको तर्फबाट, यही गीतलाई पनि गाइदिनु पऱ्यो र अर्को गीत पनि अब अलिकति तपाईँले नै आवाज भर्नुभएको गीतहरू एक दुईवटा सुनाएर, यो कोरोना भाइरसको यो सङ्क्रमणको बेलामा कान पवित्र पार्ने मौका दिएन यही पत्रकार भनेर भन्छन् मलाई, त्यो चाहिँ तपाईँले पुरा गरिदिनु पऱ्यो। हुन्छ, यही यही गीत गाउँ सबैले, रमाइलो पनि गाउनुहुन्छ सबैजना प्लिज। अलिकति मैले हेरेँ, अलिकति तिमीले हेऱ्यौ, अलिकति मैले हाने गफ, अलिकति तिमीले हान्यौ गफ, अनि परलाउ गफै गफ लाउ तिम्रो मेरो लाउ। भनेपछि यो लभ गर्दिनँ, म सिङ्गल नै बस्छु, यो लभ सबको चक्करमा पर्दिनँ भन्ने मान्छेलाई फसाउनु भयो तपाईँले? हो, फसाउनु त गर्नु पऱ्यो नि जिन्दगानीमा, होइन, प्रेम गर्नु पर्यो। उहाँहरूको बाबा मम्मीको कमेन्ट आउन सक्छ तपाईँलाई, होइन, लभ गर्न सिकाउने भनेर एउटा समयमा गएपछि प्रेम त गर्नु पऱ्यो नि, होइन, तपाईँ अविवाहित भएको कारणले सिकाएको हो यस्तो कुरा होइन, यो सिकाउनै पर्दैन त, नेचुरल कुरा आइहाल्छ नि आफै एउटा के हो। धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई, अत्यन्तै धेरै धन्यवाद। र विशेष गरी यो गीतले बजारमा देवेन्द्र बब्लु युट्युब च्यानल अफिसियल युट्युब च्यानल मार्फत बजारमा आउँदैछ, कृपया यसलाई हेरेर सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट्स गरिदिनुहोला। यहाँले मनमा राख्नुभएको गायक देवेन्द्र बब्लुको स्वर शब्द र सङ्गीत, अनि नायक नायिकाहरू दिलीप राय माझी, त्यसै गरी भरत सर हुनुहुन्छ, रेजिनाजी, अलिसा आलिसाजी हुनुहुन्छ, सबैजनाको यो उत्कृष्ट अभिनयमा रहेको गीतलाई सबैजनाले सेयर गरिदिनु होला, थ्याङ्क यू भेरी मच। अन्त्यमा कसैलाई केही भन्नु मन छ यहाँलाई? मेरो क्वेसन छ, प्लिज प्रड्युसरलाई प्लिज। भरत सर, तपाईँ आफै मोडल हुनुहुन्छ यसमा, होइन, दुईजना मोडल हुनुहुन्छ, नायिका हुनुहुन्छ, त्यही कारण दुईवटा चाहिँ आफ्नो एउटा नायक पनि हुनुहुन्छ, पैसा बजेट कम गर्नलाई आफै खेल्नु भएको हो कि योभन्दा अब तपाईँभन्दा तपाईँ नभएर अरूलाई पनि लिन सक्नुहुन्छ कि बजेट कम भएर नलिनु भएको हो कि आफै खेल्ने रुचि भएर? यसमा चाहिँ के भयो भने म आफैलाई म्युजिक भिडियोमा खेल्न रुचि पनि थियो पहिलादेखि नै, मैले योभन्दा अगाडि पनि लगभग छ महिना अगाडि पनि किरणजीलाई एउटा भनेको थिएँ, मैले कुनै अर्को एकजना दाईको गीत पनि ल्याएर सुनाएको थिएँ, कस्तो लाग्यो उहाँ त यो फिल्डको उहाँलाई थाहा हुन्छ नि यो कुराहरू भनेर, अब यसलाई म म्युजिक भिडियो बनाउनु पऱ्यो, अब आफू पनि अलिकति लगानी गरेर भने पनि आफै गर्नु पऱ्यो भन्ने त्यो सोच आएको थियो मेरो। यो हुँदाहुँदै हाम्रो किरणजीले भनिहाल्नु यस्तो यस्तो गीत आएको छ दाइ, अब के गर्ने भन्नुभयो, ठिक छ, अब त्यसो भने म पनि अब रुचि पनि छ मेरो गर्नको लागि भनेर ल गरौँ न त, अब लगानी पनि गरौँ आफू पनि गरौँ, त्यो अब खर्च भन्नाले म फेरि यो तपाईँको के भने म्युजिक भिडियो बनाएर यो व्यवसायमै लागेको पछि मैले अब हो खर्च गर्थेँ, अरू नै मोडलहरू लिएर आएर भनौँ न जति खर्च लागे पनि गर्थेँ भन्ने तरिकाले म फाइदा कमाउँछु भन्ने हिसाबले जान्थेँ होला, तर यसमा चाहिँ अहिले मलाई भनौँ न अब त्यो व्यापारिक हिसाबले होइन मेरो वास्तविक छ, मलाई रुचि पनि थियो होइन, भोलि अब सबै श्रोताहरूले मन पराइदिनु भयो होइन भनेदेखि अब अहिलेको न्यू जेनेरेसनलाई पनि एउटा सामाजिक सञ्जाल फेसबुक फेसबुकको नै एउटा शब्द भएको हुनाले यो अत्यन्तै राम्रो छ जस्तो लाग्छ, अहिलेको नयाँ टिनेजहरूको लागि पनि एकदम विशेष हुन्छ कि जस्तो लाग्छ, तर यसमा चाहिँ मैले भने नि अब प्रड्युसर चाहिँ अब म लगायत मेरो किरण भाइ पनि दुईजनै छौँ हामी है, यसमा खर्च बचतको कुरा चाहिँ होइन। त्यही क्वेसन किरणलाई भन्ने त्यही हो भन्नुभयो होइन, कपी गर्न चाहिँ पाइँदैन है एन्सर, होइन होइन कपी गर्न खोजे होइन,
दाइले भनिसक्नुभयो खर्च जोगाउने र बजेट कम गराएर बिउ बजाउने कुरो होइन खासमा होइन दाइको रुचि हो दाइको रुचिलाई पनि मैले कदर गर्नुपर्छ होइन हामी त लगभग चिन्जनमा भइसक्यौँ धेरै भइसक्यौँ होइन उहाँको प्रस्ताव थियो पहिल्यैदेखि होइन बिउ गरौँ मलाई रहर छ भन्ने कुरा थियो आउँदा आउँदाखेरि चाहिँ अब भनौँ न उहाँसँग ठोकिनु भयो ठोकिए अब उहाँ हाम्रो बब्लु सरसँग ठोकियो उहाँसँग ठोकिए होइन त्यो क्रममा चाहिँ अब गीत पनि सुन्ने पक्कै गर्ने भनेर पक्का पक्की भयो होइन समग्रमा उत्कृष्ट बनेको छ भिडियो हजुर लगानीप्रति सुरक्षित हुनुहुन्छ तपाईँ सेफ हुनुहुन्छ भन्ने आशा चाहिँ छ हजुर आशा छ थ्याङ्क यू भेरी मच एनी मोर क्वेसन प्लिज छैन हाम्रो दिलीप दाई आज हुनुहुन्न होइन दिलीप दाईलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु धेरै मिस गरेको छु दिलीप दादा होइन होल्ड टिमले नै धेरै मिस गरेका छन् किनभने काम व्यस्ततले गर्दा उहाँ आज आउनु पाउनु भएन होइन ठिक छ थ्याङ्क यू भेरी मच सबैभन्दा धेरै धेरै धन्यवाद बजारमा अब झन्नै एक घन्टापछि यो एक घन्टा नै नलाग्ला जहाँसम्म युट्युब च्यानलमा आउनु अब यहाँबाट छुटेर गएर अपलोड गर्नुपर्छ करिब एक डेढ घन्टाको समयभित्र देवेन्द्र बब्लु युट्युब च्यानल मार्फत तपाईँले यो गीत हेर्न सक्नुहुनेछ समग्र रूपमा फेरि पनि यहाँहरूलाई धन्यवाद थ्याङ्क यू भेरी मच